नमस्कार। टेलिभिजन सेट र इन्टरनेटको माध्यमबाट विश्वभरि एभेन्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। कार्यक्रम खबरभित्रको खबरमा म सरोज पौडेल। दर्शकवृन्द, प्रधान न्यायाधीशले संविधान र कानुन विपरीत कुनै कार्य गरेमा प्रतिनिधि सभाले महाअभियोगको बाटो समाउन सक्छ। तर महाअभियोगले जे जस्तो बाटो सत्तारूढले ल्यायो, यसले सरकारप्रतिको विश्वसनीयता गुमेको मात्रै होइन, उसले गरेको बल प्रयोगले स्वेच्छाचारिता पनि देखियो। यता चोलेन्द्रले पनि प्रतिनिधि सभाको कार्यकाल सकिएको र महाभियोग नटुङ्गिएकाले नियमित काममा फर्कन कसिए, जहाँ दुवै पक्षको अतिवादी प्रवृत्ति देखियो। आइतबार जसले संविधानको मर्म र भावनाको गला निमोट्नमै उद्यत देखिए, ती पात्रहरूको चिरफार सहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। सत्तारूढ दलले प्रधान न्यायाधीशलाई कुनै पनि हालतमा बहाल हुनबाट रोक लगाउन उद्यत देखिए भने निलम्बित प्रधान न्यायाधीश जवरा पनि बल जफ्ती सर्वोच्च फर्कन तम्सिए। जवरा काममा फर्कने खबर बाहिरिएपछि सरकारले बल प्रयोग गर्दै सरकारी निवास बालुवाटारमा आइतबार दिनभर प्रहरीले पहरा नै दियो। बालुवाटार स्थित प्रधान न्यायाधीशको सरकारी निवास अगाडि छौँ र उनलाई बिहानदेखि नै सर्वोच्च जान रोक लगाउनको लागि सरकारले भनेको थियो र त्यसै अनुसार प्रहरीले प्रधान न्यायाधीशलाई रोक्नको लागि उनको निवास अगाडि बिहानदेखि नै ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात गरिएको छ। सम्भवतः यो नेपालको पहिलो घटना हुन सक्छ प्रधान न्यायाधीशलाई सर्वोच्च जान रोक्ने कुरा। र कार्यपालिका र न्यायपालिकाको लामो समयदेखिको लडाइँ अहिले सतहमा देखिएको छ, जसले गर्दाखेरि जुन महाअभियोग फेस गरिरहेका थिए प्रधान न्यायाधीशले, त्यो निलम्बित प्रधान न्यायाधीश त्यो अवस्थामाबाट गुज्रिरहेका छन् अहिले, र उनी सर्वोच्च फर्कने भनिरहेका छन् र उनलाई सर्वोच्च फर्कन नदिनको लागि सरकारले ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिरहेको छ सर्वोच्च अदालत अगाडि र उनको निवास अगाडि। तर महाअभियोग पास भएको अवस्था होइन, त्यसैले प्रधान न्यायाधीशलाई लगाइएको महाअभियोग पास भयो भनेदेखि उहाँ स्वतः उहाँको पद खारेज टर्मिनेट हो। अब महाअभियोग लगाएको सम्बन्धमा महाअभियोग पास भएको छैन, त्यसमा पनि 2/3 बहुमतले पास गर्नुपर्ने हुन्छ। त्यो 2/3 बहुमतले पास गर्नुपर्ने संसद आफैमा डिजल्भ भइसकेको छ। त्यस्तो अवस्थामा उहाँलाई महाअभियोग पास नभएको कारणले गर्दाखेरि उहाँ प्रधान न्यायाधीशबाट टर्मिनेट भएको अवस्था होइन। यदि उहाँ टर्मिनेट भएको अवस्था होइन भनेदेखि मेरो आफ्नो व्याख्या, मेरो आफ्नो विचार के हो भन्दाखेरि महाअभियोग लगाउने निकाय आफै डिजल्भ भइसकेको छ। अब उहाँ टर्मिनेट हुनु भएन, उहाँको पद खारेज भएको छैन, उहाँ पद बहालमै हुनुहुन्छ। उहाँले आएर आफ्नो क्षेत्राधिकारभित्रको काम कारबाही बहाली लिएर काम गर्न पाउनुहुन्छ। सर, त्यसमा चाहिँ त्यो 101 को धारा म त्यसको कुरा भनिदिन्छु। 101 को उपधारा 6 ले भनेको कुरा ठ्याक्क म तपाईँलाई शब्दावली भनिदिन्छु। कारबाही नहुन्जेलसम्म निलम्बनमा रहने भन्ने जुन कुरा छ, जुन सन्दर्भ छ, कारबाही नहुन्जेलसम्म भनेको यो संसदले कारबाही नगरुन्जेलसम्म भनेको। त्यसलाई यो संसदले कारबाही गरेन, अर्थात् गर्न भ्याएन। अब अर्को संसद तपाईँ परिकल्पना गर्नु, संविधानमा त्यस्तो परिकल्पना होला, एउटा न्यायालयको प्रमुखलाई लगाएको महाअभियोग कुनै एउटा संसदले त्यो महाअभियोग पास गरेन, पास नगरेको कारणले गर्दाखेरि न्यायालय अभिभावकविहीन भएर सदैव रहिरहन्छ भन्ने कुरा संविधानले काहीँ परिकल्पना गर्छ। त्यसैले त्यो भनेको छ, तर त्यो भनेको के हो भन्दाखेरि यो मौजुदा संसदले महाअभियोगको प्रस्तावलाई पास वा फेल नगरुन्जेलसम्म, उहाँ त्यो नहुन्जेलसम्म मात्र भन्ने हो। अब किनभने संविधान नै यो विषयमा प्रश्न छ। अब विगत केही दिनदेखि महाभियोग समितिका सदस्यहरूबाट पनि र केही कानुन व्यवसाय मित्रहरूबाट पनि संविधानको सही व्याख्या हुन नसकेको कारणबाट यो अन्योलको स्थिति सृजना चाहिँ भएको हो। महाभियोगको प्रक्रियामा गइसकेपछि संविधानको धारा 101 को उपधारा 6 ले
त्यो महाभियोगको काम सुरु भइसकेपछि त्यो महाभियोगको प्रक्रिया चाहिँ टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशले काम गर्न सक्दैन। निलम्बनमा रहिरहन्छ भने प्रष्ट व्यवस्था छ। उहाँको निलम्बनको पत्र सभामुखले पठाइसकेपछि उहाँले सर्वोच्चबाट चाहिँ बहिर्गमन भएको हो र उहाँलाई जबसम्म सभामुखले निलम्बन पत्रबाट फुकुवा गरेको पत्र दिइँदैन तबसम्म उहाँले चाहिँ सर्वोच्च अदालतमा प्रवेश गरेर न्याय सम्पादन गर्ने काम चाहिँ गर्न सकिँदैन। दोस्रो कुरो के छ भनेदेखि चाहिँ यो विधेयकहरू चाहिँ प्रतिनिधि सभा विघटनसँगै या उसको कार्यकाल समाप्त भएसँगै सबै ल्याप्स हुन्छन्। तर महाभियोगको प्रस्ताव भनेको विधेयकको होइन, यो एउटा अभियोग लागेको एउटा चाहिँ चार्जसिट हो। त्यसले गर्दाखेरि यो चार्जसिटबाट उसले उन्मुक्ति नपाएसम्म उहाँले आफ्नो काममा फिर्ता आउने सम्भावना रहँदैन। यो अन्तर्राष्ट्रिय प्रचलनमा पनि त्यही नै छ र नेपालमा पनि त्यही नै हो र उहाँले अब फिर्ता आउने सम्भावना रहँदैन। किनभनेदेखि चाहिँ महाभियोग सिफारिस समितिले महाभियोगको आधारसहित प्रतिवेदन बुझाइसकेको अवस्थामा अब यो प्रतिवेदन नयाँ निर्वाचनबाट संसद गठन भइसकेपछि महाभियोग सिफारिस समितिले प्रस्तुत गरेको आधारसहितको महाभियोगको प्रस्ताव लाग्नुपर्छ भन्ने प्रतिवेदन पेश गरेको सन्दर्भमा त्यो प्रतिवेदन फुल हाउसमा छलफल गरेर भोटिङ नभएसम्म उहाँको निलम्बन कायमै रहन्छ। त्यसले गर्दा उहाँ आउन खोज्नु भनेको प्रधान न्यायाधीश जस्तो पदमा बसिसकेका मान्छेले संविधानको व्यवस्थालाई बुझेर पनि बुझ पचाएर आउने प्रयास गर्नु चाहिँ बडो दुःखको कुरा हो। यो कुरा चाहिँ सम्भव छैन। यसको लागि सम्पूर्ण कानुन व्यवसायी र बालवाला न्यायाधीशहरू र कर्मचारीहरूलाई साथ दिने छैनन् भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ। त्यसले गर्दाखेरि उहाँले आउने प्रयास गरेको कुरामा सुरक्षाका निकायहरूले पनि उहाँलाई रोक्नुपर्छ र कथन कदाचित उहाँलाई रोक्ने काम भएन भने नेपाल बार र सर्वोच्च बारले फिजिकली उहाँलाई गेटमा रोक्छ। यसको हाम्रो अर्को विकल्प छैन। यस्तो हुन्छ, उहाँ चाहिँ निलम्बित भएकोमा विवाद छैन, उहाँ निलम्बित हुन्छ। अहिले पनि उहाँ निलम्बित प्रधान न्यायाधीश नै हो। उहाँको चाहिँ जुन छानबिन थियो बयान कार्य चाहिँ सम्पन्न भएर समितिले पेस गरेको छ त्यो निलम्बित महाभियोगको प्रस्ताव हो। त्यो महाभियोगको प्रस्तावमा निर्णय नहुँदासम्म उहाँको चाहिँ निलम्बन कायम रहन्छ। उहाँ सर्वोच्च आएर कामकाज गर्न मिल्दैन। उहाँ अहिले निलम्बित प्रधान न्यायाधीशको हैसियतमा अहिले पनि हुनुहुन्छ। होइन, उहाँ आउन मिल्दैन। उहाँले जोर जबरजस्ती गर्नु भएन। उहाँ आफै न्यायालयको सर्वोच्च अदालतको चाहिँ निलम्बित प्रधान न्यायाधीश हुन्छ। उहाँलाई संविधान कानुनको ज्ञान छैन भन्न त मिलेन। त्यो भएर उहाँको चाहिँ महाभियोग प्रस्तावको विषयमा निर्णय उहाँले क्लिन चिट पाउनुभयो आउने हो, नै उहाँले त्यसको प्रस्तावको टुङ्गो नलागेसम्म आउन पाउनु। आधार प्रमाण छैन। अब आइहालेको खण्डमा अब अहिलेसम्मको यहाँको सिन हेर्दाखेरि सर्वोच्चको बाँकी रहेका चाहिँ कायम मुकायम प्रधान न्यायाधीशदेखि लिएर सबै सेटले बेन्च सेयर नगर्ने अथवा चाहिँ सँगै फैसलामा नबस्ने र सबै कुराहरू नगर्ने भन्ने छ। र पहिलाको हकको जस्तो प्रधान न्यायाधीशको जुन किसिमको चाहिँ मुद्दा आफै छुनुभान गर्न के अरे आफै चाहिँ भागभण्डा गर्न मिल्ने अन्य कुराहरू छैन। अहिले त गोला प्रथामा गइसकेको छ। त्यस कारणले ठुलो खालको तात्विक खालको चाहिँ एउटा उही रहर र नकचरोपन मात्र देखिने हो र यसले ठुलो खालको राजनीतिक रूपमा न्यायपालिकाको हिसाबले ठुलो निर्णय गर्ला जस्तो देखिँदैन। संसद नभएको बेलामा अब स्वतः चाहिँ के अरे महाभियोग निलम्बनको कुरो चाहिँ खारेज भइसक्यो भन्ने जुन व्याख्या छ त्यो व्याख्या चाहिँ गलत हो। जसरी प्रधान न्यायाधीशले सर्वोच्च जान खोजिरहेका छन् भनेदेखि यता संसद सचिवालयले महाभियोग प्रक्रिया टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सर्वोच्च अदालत फर्कन नमिल्ने जनाएको छ। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषद र निलम्बित प्रधान न्यायाधीश जवरालाई पत्र लेख्दै संसद सचिवालयले जवरा काममा फर्कन नमिल्ने स्पष्ट पारिसकेको छ। त्यही अनुरूप अहिले प्रहरीहरूले उनको निवासमा घेरा हालिरहेको छ र उनलाई बाहिर निस्कन दिइरहेको छैन। 9वटा आधार र कारणसहित महाभियोग लगाउनु पर्ने निष्कर्ष सहित संसदीय छानबिन समितिले शनिबार राति संसद सचिवालयमा प्रतिवेदन बुझाएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाभियोगको कारबाही प्रारम्भ भएको हुँदा नेपालको संविधानको धारा 101 को उपधारा 6 तथा प्रतिनिधि सभा नियमावली
2075 को नियम 161 को उपनियम 9 बमोजिम उक्त महाभियोगको कारबाही टुङ्गो नलागेसम्म निजले आफ्नो कार्य सम्पादन गर्न नपाउने बेहोरा जानकारी गराउँछ भनेर न्याय परिषदलाई यस्तो पत्र लेखेको हो। संसद सचिवालयले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संवैधानिक परिषदको कार्यालय, सर्वोच्च अदालत, न्याय परिषदलाई यस्तो पत्र लेखेको हो। सत्तारूढ होस् या प्रतिपक्षले आफ्नै स्वार्थका डम्फु बजाइरहेका छन् चोलेन्द्र प्रकरणमा। दृश्यमा देखिएका यी पात्रहरूका आफ्नै स्वार्थ होलान्। आफ्नै दल निकटका पात्रलाई सर्वोच्चको नेतृत्वमा पुर्याउने यिनीहरूको स्वार्थ भएको सन्दर्भ यसअघि नै सार्वजनिक भइसकेको छ। तर मूल विषय यो हो कि चोलेन्द्रको विषयमा जे जस्ता तमासाहरू भए यसले संविधानको मर्म र भावनाको गला निमोठेको पक्कै हो। संविधानको भावना र मर्ममाथि भएको यो मजाकको विषयमा के भन्छन् त कानुन व्यवसायीहरू? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। साबिकको नेकपा भित्रको झगडाको साइड इफेक्ट हो चोलेन्द्र विरुद्धको महाअभियोग प्रकरण। यो विवाद 5 दलीय गठबन्धन र एमाले बीचको अवस्थासम्म आइपुग्यो। ललिता निवास प्रकरणमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराईसम्मको लहरो तानिएपछि विभाजित भयो सर्वोच्च। सर्वोच्चभित्र र बाहिर दुई खेमा बने पक्ष विपक्षमा। विभाजित बनेको महाअभियोग प्रकरणको विषयमा यस्तो दाबी छ कानुन व्यवसायीहरूको। यो रिपोर्ट हेर्नुहोस्। सर्वोच्चको बार र बेन्च बीच निकै लामो समय रस्साकस्सी चलेको थियो केही समय अगाडि। त्यसैको फलस्वरूप प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो 2078 फागुन 1 गते। र निकै लामो समय संसदमा अल्झाएर राखिएको महाअभियोग प्रस्ताव केही समय अघि मात्रै संसदीय सिफारिस समिति बनाएर छलफल सुरु गरिएको थियो। सो महाअभियोग सिफारिस समितिले चोलेन्द्र शमशेर जबरा विरुद्ध लागेको जुन महाअभियोग थियो सोही अनुरूप चोलेन्द्र शमशेर जबरासँग बयान पनि लियो र बयान सकिएपछि सो समितिले अहिले प्रतिवेदन बनाएर सङ्घीय संसद सचिवालयमा बुझाइसकेको छ। र त्यो जुन प्रतिवेदन बुझाएकै दिन सङ्घीय संसदको प्रतिनिधि सभाको म्याद सकियो। त्यसकारणले पनि चोलेन्द्र शमशेर जबराको तर्क यो छ कि अब जुन ठाउँमा आफूलाई महाअभियोग लगाइएको थियो, जसले महाअभियोग लगाइएको थियो तिनीहरूको नै समय सकिसकेपछि स्वत महाअभियोग पनि खारेज हुने भन्दै उनी सर्वोच्च अदालत आउन खोजेका थिए, नियमित काममा फर्कन खोजेका थिए। तर सरकारले उनलाई सुरक्षा बल प्रयोग गरेर जसरी सर्वोच्च अदालत आउन र उनको घरबाटै निस्कन रोकिरहेको छ, यसमा विभिन्न कानुन व्यवसायीहरूले विभिन्न कोणहरूबाट टिक्का टिप्पणी गरिरहेका छन्। के भन्छन् त ती कानुनविदहरू? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्चमा नियमित काममा फर्कन खोजिरहेका छन् होइन, सरकारले चाहिँ प्रहरी लाएर रोकिराखेको छ, यसलाई के भन्नुहुन्छ? अहिले प्रधान न्यायाधीश निलम्बित अवस्थाको हुनुहुन्छ र उहाँ विवादास्पद पनि हुनुहुन्छ भने उहाँलाई संसदले चार्ज लगाइरहेछ भने यस्तो अवस्थामा नियमित काममा फर्कन सक्ने गरी हाम्रो संविधानमा व्यवस्था गरेकै छैन। अब म सिधै संविधानमा भएको व्यवस्थालाई मैले समस्त दर्शकमाथि मैले निवेदन गर्न चाहन्छु। संविधानको धारा 101 को उपधारा 6 मा स्पष्टै व्यवस्था छ कि त्यहाँ भएको व्यवस्था के हो भन्दाखेरि प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू, संविधान निकायका आयुक्तहरू भनौँ न लाई कुनै पनि चार्ज लगाइसकेपछि, अभियोग लागिसकेपछि त्यो पूर्णता नपाएसम्म, त्यो नसकिएसम्म, टुङ्गो नलागेसम्म, संविधानमै भएको शब्दावली हो त्यो, टुङ्गो नलागे कसै उप लागेको अभियोग पत्र, महाअभियोग भन्नुहोस् न, सर्वोच्चका न्यायाधीश, म फेरि दोहोऱ्याउन चाहेँ, सर्वोच्चका न्यायाधीश, सर्वोच्चका प्रधान न्यायाधीश,
संवैधानिक आयोगका आयुक्तमाथि महाभियोग दर्ता भइसके पछाडि महाभियोगको अन्तिम टुङ्गो नलागेसम्म नियमित काममा फर्कनै नसकिने गरी संवैधानिक व्यवस्था भएको छ। उहाँलाई अहिले महाभियोग समितिले सिफारिस गरिसकेको छ। यद्यपि संसदको कार्यकाल हिजै राति 12 बजेदेखि समाप्त भइसकेको छ भनेपछि अधिवेशन सकिएको, संसद सकिएको होइन। अब आगामी संसदले यसको छिनोफानो गर्छ। हेर्नुहोस्, यो जुन महाभियोग दर्ता भइसकेपछि जुन 3 महिनामा चाहिँ यसको टुङ्गो लगाउनु पर्ने भन्ने पनि प्रावधान छ। 3 महिनाबाट त यो 6-7 महिना भइसक्यो होइन। यो पनि त एउटा संसदले चाहिँ त्यतिकै उसलाई चाहिँ झुन्याएर राखेको भन्ने पनि त आरोप होइन। यस्तो हो नि, हेर्नुहोस्, अब 2-3टा कुरा हुन्छ हेर्नुहोस् यहाँ। अब यो लामो अध्ययन अनुसन्धान गरेर बयानको क्रममा विभिन्न व्यक्तिलाई बुझाइएको छ, बुझ्ने कामहरू भएको छ भनेपछि उहाँले गरेका गलत कामहरू, उहाँले जुन संविधानका भावनालाई कुल्चिने गरी, संविधानको मर्मलाई, मान्यतालाई उपहास हुने गरी गरेका कर्तुत्वहरू, कामहरू त सबै प्रमाणित भइसकेका छन् भनेपछि त्यो त्यति सहजै भइहाल्ने कुरा पनि होइन। समय लाग्छ। कार्यविधिगत कुराहरू सबै व्यवस्थापन गर्दै अघि बढ्न पनि कुराहरू हो। तसर्थ उहाँलाई दोषी भनेर जुन आरोप लागिसके पछाडि संसदले निकै समय लगाएर अध्ययन पनि गर्यो अनि अन्ततः दोषी भएको भन्दा नि उहाँलाई आरोप लागेको, दोषी प्रमाणित भएको छैन। तर दोषी भनेर जुन आरोप आइसके पछाडि अब त्यसलाई महाभियोग सिफारिस समितिले यो यस्ता अवस्थाका निलम्बित प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ भनिसके पछाडि अब यद्यपि संसदको कार्यकाल सकिए पनि संसदको आगामी संसदले यसमा निक्लियर गर्ने गरी यो कामहरू टुङ्गिएको हेर्नुहोस्। तसर्थ विवादास्पद देखियो भने नि यो जस्तो यो संसदले उहाँलाई महाभियोग प्रस्ताव गर्यो होइन। यो संसद अब हुँदैन। जो मान्छेहरूले चाहिँ जो व्यक्तिहरूले जो सांसदहरूले उहाँलाई चाहिँ महाभियोग प्रस्ताव दर्ता गर्नुभएको थियो भनेको यो संसदको समयावधि पनि सकियो होइन। अब फेरि उहाँको तर्क जुन चोलेन्द्र शमशेर जबराले चाहिँ त्यस कारणले मलाई लागेको महाभियोग चाहिँ स्वत अहिलेको यसको कुनै औचित्य छैन, यसको सक्यो भनेर उहाँ सर्वोच्च आउन खोज्नु भएको उहाँको तर्क छ। तर त्यो तर्क चाहिँ कति चाहिँ तर्कसङ्गत छ? म एउटा समस्त एउटा दर्शकलाई मैले के भन्न चाहन्छु भने संसदको कार्यकाल सकिनुले उहाँलाई लगाइएको महाभियोग सकिँदैन भने महाभियोगको बारेमा त अर्को आगामी संसदले पनि निक्लियर गर्छ भने उहाँको त्यो स्वत मेरो महाभियोग लगाइसकेपछि अधिवेशन सकिएपछि मेरो स्वत सकियो भनेर जुन निलम्बित प्रधान न्यायाधीशले भनिरहनु भएको छ त्यसको पछाडि कुनै पनि संवैधानिक आधारहरू छैन। हेर्नुहोस्, संविधानमा त्यो प्रष्टै छैन। हेर्नु तसर्थ संसदको अधिवेशन सकिएको हो। मैले अघि पनि भनेपछि आगामी संसदले यसको लागि भेरिफाई छिनोफानो गर्छ। दर्शकवृन्द, निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध जसरी महाभियोग दर्ता भएको थियो 2078 फागुन 1 गते, सोही अनुरूप अहिले जुन ठाउँमा महाभियोग दर्ता गरिएको थियो त्यो संस्था यतिखेर निष्क्रिय छ र संसदको समयावधि सकिसकेपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत फर्किने भनेर सन्देश दिइसकेका छन् र निरन्तर काममा फर्किने भनिरहेका छन् भनेदेखि सरकारले बल प्रयोग गरेर उनलाई रोकिरहेको छ भनेदेखि उनी पनि सर्वोच्च अदालत आउने प्रयास उनको जारी छ र आज भने दिनभरि नै उनको निवास र सर्वोच्च अदालत अगाडि उनलाई रोक्ने प्रयास गरियो र यो विषयमा कानुन व्यवसायहरू के भन्छन् त उनीहरूको हामीले प्रतिक्रिया लिइरहेका छौँ र यतिखेर हामीसँग अधिवक्ता हुनुहुन्छ नानी बाबु दाहाल। जस्तो अहिले चोलेन्द्र शमशेर जबरा यहाँ जसरी सर्वोच्च आउन खोजिरहनु भएको छ र सरकारले रोकिरहेछ, यो कानुन सम्मत हो? यो कानुन सम्मत होइन। म कानुनको विद्यार्थी भएर म भन्छु उहाँ अभियोग लाग्नु भएको उहाँलाई महाअभियोग हो भने त्यो अभियोग पत्रमा तथ्य, प्रमाण, कानुन, सिद्धान्तले त्यसलाई चाहिँ मैले पटक पटक भन्ने गरेको छु। मैले फौजदारी न्यायको एउटा चाहिँ के छ भने एउटा नीति हुन्छ, एउटा नियम हुन्छ। कसैलाई फौजदारी अभियोग लगाइन्छ भने कुनै पनि अभियोगलाई लगाइन्छ भने त्यो अभियोग लगाउने बित्तिकै दोषी हुन सक्दैन, कसुरदार हुन सक्दैन। जब अभियोग लगाउँदाखेरि त्यो अभियोजन पक्षले चाहिँ के गर्नुपर्छ भने तथ्य सम्बद्ध प्रमाण, कानुन र सिद्धान्तले त्यसलाई चाहिँ के छ भने पृष्ठपोषण गरेर अभियोग तयार गर्नुपर्छ र जो कार्यान्वयन गर्ने निकाय छ त्यसले चाहिँ के भने कारबाही गर्नुपर्छ, निरूपण गर्नुपर्छ। कसैलाई अभियोग लगाएर मात्र पर्याप्त हुँदैन। शङ्काको सुविधा अभियुक्तले पाउँछ भनेर मेरा शिक्षकहरूले, मेरा गुरुदेवहरूले मलाई पढाउनु भएको हो फौजदारी न्यायको सिद्धान्त। अब यहाँ के रह्यो भने उहाँलाई अभियोग त लगाइयो
अब अभियोग लगाइसकेपछि हामीलाई के थियो भने यो अभियोग प्रमाणबाट चाहिँ पुष्टि हुन्छ भन्नेमा हामीलाई विश्वास थियो र त्यो चाहिँ गर्ने निकाय चाहिँ के संविधान त के दिएको छ भने संवैधानिक एउटा समिति हुन्छ, त्यो समितिले एउटा फर्मेसन गरेको हुन्छ र त्यो एउटा प्रक्रियामा जान्छ, एउटा विधिमा जान्छ। अब हामीलाई के थियो भने यो अभियोग लगाइयो र बजारमा पनि आयो, अब त्यो चाहिँ के छ भने विधिसम्मत हुन्छ भनिएको, विधिसम्मत चाहिँ मतलब भएन, त्यो ढिलो भयो र जब चाहिँ संसदको अवधि चाहिँ सकिन लाग्यो त्यो बेलामा चाहिँ के गर्यो भने एउटा नाटकीय ढङ्गले उहाँलाई चाहिँ के छ भने बयान लियो र संसद पनि को त्यो समिति पनि भङ्ग भएको छ, संसद पनि विघटन भएको छ। उहाँलाई त्यो अभियोग लगाइएको चाहिँ जुन छ त्यसलाई चाहिँ पुष्टि हुने काम कानुनत संविधानत भएको छैन। त्यसैले उहाँ निलम्बनमा चाहिँ पर्नुभयो, उहाँ दोषी करार हुनुभएको छैन, कसुरदार हुनुभएको छैन। कसुरदार नभएको व्यक्तिलाई उहाँ भ्रष्टाचारी हो, उहाँ चाहिँ के छ भने अपराधी हो भनेर हामीले भन्न सक्दैनौँ। यसमा चाहिँ के छ भनेदेखि उहाँ निलम्बित त भइसक्नुभयो, सो त निलम्बित भइसकेपछि अब उहाँलाई संसदले निलम्बन फुकुवा पनि गरेको छैन। यो अवस्थामा चाहिँ उहाँ सर्वोच्च आउन खोज्नु, नियमित काममा फर्किन खोज्नु यो चाहिँ नियमसँग छ? यस, यहाँले भन्नुभयो जब अघि नै मैले निवेदन गरेँ कि निलम्बन गरेकोले यसरी निलम्बन सदाको लागि राख्नु हुँदैन, दोषी सधैँभरि राख्नु हुँदैन। जब उसले चाहिँ के छ भने उहाँलाई अभियोग जो लगाइएको छ त्यसबाट चाहिँ पुष्टि हुने अघि नै निवेदन गरेँ कि प्रमाण कानुन र सिद्धान्तले उहाँलाई पुष्टि गर्न नसकेपछि यो नाटकीय रूपमा त्यत्तिकै छोड्न मिल्दैन। निकम्बा हो सरकारको यो गतिविधिले हाम्रो स्वतन्त्र न्यायपालिकाको अस्मितामाथि आँच आउने काम गरेको छ। न्यायपालिकामाथि सरकारले ठाडो हस्तक्षेप गरेको छ। यसरी हाम्रो स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप हो भनेर भन्छु। म कतैपट्टि पक्षमा विपक्षमा होइन। म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लागेको महाअभियोगको विषयमा अधिवक्ताहरू पनि 3 भागमा विभाजित भएका छन्। कसैले चोलेन्द्र शमशेर जबरा कुनै पनि हालतमा सर्वोच्च अदालत आएर काम गर्न नसक्ने अवस्थामा छन् भनेदेखि कोही अधिवक्ताहरू भनिरहेका छन् उनलाई सर्वोच्च अदालत आउन पनि बाटो खुला छ, किनकि अहिलेको अवस्थामा महाअभियोग प्रमाणित पनि भइसकेको छैन र निलम्बन पनि फुकुवा नभइसकेको अवस्थामा उनी आउन खोज्नु त्यति ठुलो विषय नभएको भन्ने तर्क गरिरहेका छन् भनेदेखि केही अधिवक्ताहरूले मध्यमार्गी धार पक्रिरहेका छन्। त्यही विषयमा हामीले विभिन्न अधिवक्ताहरूसँग यहाँ सर्वोच्च अदालत परिसर र नेपाल बार एसोसिएसन परिसरमा बसेर धेरै कानुन व्यवसायीहरूसँग हामीले प्रश्न गरेका थियौँ र उहाँहरूको जवाफ यस्तो थियो कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कुनै पनि हालतमा कारबाही हुनुपर्छ र उहाँ सर्वोच्च अदालत फर्किन सक्नु हुँदैन भन्ने केही अधिवक्ताको धारणा थियो भनेदेखि केही अधिवक्ताले चाहिँ अहिलेको सरकारको स्वार्थ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वार्थ मिलेका कारणले केही समय उहाँहरू सँगै पनि हुनुभयो। त्यस कारणले अब फेरि तत्कालको अवस्थामा अहिले चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत आउन सक्छन् भन्ने खालको तर्क पनि गरिरहेका छन् र कानुनमा के छ भनेदेखि महाअभियोग लगाइएको 3 महिनाभित्र यदि महाअभियोग पुष्टि गरिसक्नुपर्छ र यो समय निकै लामो समयसम्म गुजारिसक्यो, 6-7 महिनासम्म र त्यही बिचमा जहाँ महाअभियोग प्रस्ताव दर्ता गरिएको थियो त्यो अहिले सङ्घीय संसदको प्रतिनिधि सभा नै निष्क्रिय बनिसकेको छ र अबको अवस्थामा चोलेन्द्रको बाटो के हुने र सरकारले कुन बाटो समात्ने भन्ने अन्योलता सँगसँगै अहिले न्यायालय गुज्रिरहेको छ। यो मुलुक र जनताका लागि राम्रो सङ्केत भने होइन। चोलेन्द्रको विषयमा जे जसरी मत बाजिएको छ आफ्नै स्वार्थका गन्ध छन्। बार र बेन्चको झगडा होस् या सर्वोच्च र संसद बीचको किन नहोस्, यहाँ संविधानको मर्म र मुलुकको भविष्यप्रति कसैको चिन्ता छैन। चिन्ता छ त केवल कुन पात्रलाई अघि सार्ने र के स्वार्थ पुरा गर्ने, यही वरिपरि फन्को मारिरहेको छ महाअभियोग प्रकरण।
संविधानले गरेको व्यवस्था अनुसार नियन्त्रण र सन्तुलन हुनुपर्दथ्यो मुख्य अङ्गहरू सरकार, संसद र सर्वोच्च बीच। विडम्बना, राज्यका मुख्य अङ्गले स्वार्थकै कारण सन्तुलन किन गुमाए त? चोलेन्द्र प्रकरणमा थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, हामी सँगै रहनुहोला। शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा नियन्त्रण र सन्तुलन हुन्छ राज्यका मुख्य अङ्गबीच। ती मुख्य अङ्गहरू संसद, सरकार र सर्वोच्च बीचको नियन्त्रण र सन्तुलनको परिकल्पना गरेको छ नेपालको संविधानले। तर 9 बुँदाका सङ्गीन आरोप लगाउँदै अख्तियार र सम्पत्ति शुद्धिकरणलाई गुहार्यो संसदको महाअभियोग सिफारिस समितिले। सकार्यो गठबन्धन सरकारले सर्वोच्च भित्रका अनुहारदेखि बाह्र सरकार नै लाग्यो। उनीहरू विरुद्ध चोलेन्द्रले पदीय मर्यादाको उल्लङ्घन गरे या गरेनन् त्यो निष्पक्ष छानबिनपछि खुल्दै जाला। तर यो प्रकरणमा स्वार्थ समूहकै भिडन्त भयो न्यायालयलाई अचानो बनाउँदै। सरकार, संसद र सर्वोच्च बीचको शीत युद्ध नजरबन्दको तहसम्म पुग्यो। महाअभियोग प्रकरण, सर्वोच्च र बालुवाटारको शीत युद्ध यति धेरै आक्रामक बन्यो कि जहाँ निलम्बित प्रधान न्यायाधीशलाई सरकारले घेरा हाल्यो प्रहरी बल प्रयोग गरेर। आइतबारको घटनाको विषयमा विभाजित छ समाज, जहाँ सरकारले महाअभियोगले समय सीमाभित्र प्रतिवेदन पुरा गर्न पर्थ्यो कि निलम्बन फुकुवा गर्नुपर्ने थियो। तर सरकारले दुवै प्रक्रियामा जान चाहेन। बरु कानुनको व्यवस्था विपरीत प्रहरीले बल प्रयोग गरेर चोलेन्द्रमाथि नजरबन्दको व्यवहार देखाएको उनको परिवारले बताएको छ। यो हामीले पनि त बाँच्न पाउनु पर्यो नि, यो त एकदमै अराजकताको पनि पराकाष्ठ छ। अब के कारणले यिनीहरूले गरिराखेको छ भन्ने कुरा हामीले पनि बुझिराखेका छैन। यिनीहरूलाई चाहिँ एक किसिमको लाज पनि हराएर, नैतिकता पनि हराएर हामीमाथि यस्तो अन्याय अत्याचारै भएको छ। अब यो सबै कुरा चाहिँ नि नेपाली जनताले बुझिदिनु पर्यो। हामीले यही टेलिभिजन, यही मिडियाबाटै सबैजनालाई आह्वान गर्न चाहन्छु। सबजनालाई चाहिँ नि एकदमै देशको माया छ, सबैजनालाई चाहिँ नि यो अदालतको माया छ भने सबजना उठेर चाहिँ नि आइदिनु पर्यो हामीहरूलाई। यस्तो बेलामा उहाँहरूले अहिले हामीलाई एकदमै लिटरली नजरबन्दमै राखिरहेको छ। हामीलाई यहाँबाट बाहिर निस्किन दिने, भित्र जान सक्ने हाम्रो कन्डिसन छैन। यो सबै कुरा चाहिँ नि सबैजनाले बुझिदिनु पर्यो। हामी चाहिँ नि जब बिहान 10 बजेबाट जब अदालत जाने भन्ने कुरा भइसकेपछि त्यो बेलाबाट लिटरली एकैचोटि चाहिँ नि पुलिसहरू एकैचोटि आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ नि जम्मा हुनु भएको छ उहाँहरू। अनि उहाँहरू चाहिँ नि हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन। काम गर्ने मान्छे बाहिर हिँडिरहेको बेलामा उनीहरूलाई समातेर लगेर अराजकता मचायो भनेर लगेर थुनिराखेको छ। अराजकता त कसले मचाइराखेको छ त्यो त स्वतन्त्र रूपमा देखिराखेको छ बाहिर। उहाँहरूले चाहिँ एकदमै सबैजनालाई चाहिँ नि आफ्नो सरकारको दमनमा पावर देखाएर चाहिँ हामीलाई यस्तो गर्न खोजिराख्नु भएको छ। यो सबै कुरा नेपाली जनताले बुझ्न एकदमै जरुरी छ। अहिलेको सरकारले एकदमै हामीमाथि अन्याय अत्याचारै गरेको छ। लिटरली भन्नुपर्दा यो गठबन्धनको सरकारले हामीमाथि अत्याचारै गरेको छ। उहाँहरूलाई डर के को हो भन्ने पनि बुझ्न सकिरहेको छैनौँ। उहाँहरू चाहिँ आफ्नो अपराध लुकाउनलाई उहाँहरूले चाहिँ उहाँलाई यसरी दमन गरेर बन्द गरेर राख्न खोज्या हो भने यसको रिजल्ट पनि उहाँहरूले छिटै नै पाउनुहुन्छ। समय एकदमै बलवान छ, यसको रिजल्ट चाहिँ उहाँहरूले पाउनुहुन्छ। बिहानैदेखि नजरबन्दको व्यवहार सामना गरिरहेका चोलेन्द्रको अवस्था बुझ्न भन्दै राष्ट्रिय मानवाधिकार आयोगको टोली पुग्यो चोलेन्द्रको सरकारी निवास बालुवाटार। सम्भवतः यो घटना नेपालको इतिहासमै पहिलो र दुर्लभ नै रह्यो। राज्यको मुख्य अङ्ग सर्वोच्च अदालतको प्रधान न्यायाधीश विरुद्ध संसद र सरकार नै उभिएको। निलम्बित प्रधान न्यायाधीशले पदीय मर्यादाको कति उल्लङ्घन गरे, बारले आरोप लगाए जस्तै उनले कति भ्रष्टाचार गरे त्यो गैर दलीय निष्पक्ष छानबिन गर्ने कुनै संयन्त्रबाट मात्रै सत्य तथ्य बाहिर आउला। तर राजनीतिक स्वार्थकै गोल चक्करबाट पटाक्ष भएको यो चोलेन्द्र प्रकरणमा महाअभियोग सिफारिस समितिको प्रतिवेदनबाट मात्रै यसको वास्तविकता आउन सम्भव देखिन्छ। तर अहिलेसम्म घटनाक्रमको बीच बिन्दुमै उभिएर विश्लेषण गर्ने हो भने यहाँ एकले अर्कोलाई देखाइदिन्छु भन्ने अहङ्कार र दम्बले यो परिस्थिति बनेको पक्का हो। धुलिसात भयो न्यायालयको विश्वसनीयता। दलहरूकै स्वार्थको गोट्टी बन्दा न्याय क्षेत्र धुलिसात भएको हो, जहाँ प्रमुख पात्र चोलेन्द्र शमशेर निशानामा परे। चोलेन्द्रले कति बदमासी गरे या गरेनन्
त्यो अर्को पाटो होला। तर सत्तापक्ष र प्रतिपक्षकै कारण यो घटना भएको हो, जहाँ बारको नेतृत्व सर्वोच्चका न्यायमूर्ति र सत्तारूढको गठजोड मिलेको देखिन्छ भने उता प्रतिपक्ष एमाले र चोलेन्द्रको एक समूह नै पर्दामा देखिएका खास पात्र हुन्। त्यो तथ्य महाअभियोग सिफारिस समितिमा रहेका सत्तारूढ दलका अभिव्यक्ति होस् चाहे सरकारले उनलाई आइतबार गरेको नजरबन्द सरहको व्यवहारले छ्याङ्गै भएको छ यति बेला। यद्यपि सत्तारूढ निकट मानिने अधिवक्ता रामनारायण बिडारीले भने एमाले भ्रष्टाचारीलाई जोगाउने षड्यन्त्र गरेको आरोप लगाए। एउटा त समितिमा फरक मत आउनु पनि चाहिँ राम्रो कुरा होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनको निम्ति आलेटाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्ण कुरा गरेर हिँड्नु गलत हो। यस्तो गर्नु राम्रो होइन र बहुमतको निर्णय लागू हुन्छ जहाँ पनि। अब ऊ मर्ने बेला भयो अनि कहिले अध्ययन गर्छ त? उसले त्यही षड्यन्त्र देखाए। आफ्नो कार्यकाल समाप्त हुने लागेर आफ्नो अब वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो। यो चाहिँ सत्य हो। महाभियोग ढिलो लगाए होइन, महाभियोग ल्याउनलाई चाहिँ अलिकति संसदले ढिलो गर्यो। त्यो ढिलो गरेको बेठिक हो, त्यो गर्नु हुँदैन थियो। तर ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई ढिलो गर्यो, प्रक्रियामा ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिन त मिल्दैन नि। त्यसो भएको हुनाले मेरो कुरा के छ भने भ्रष्टाचारी उन्मुक्ति हुन पाउँदैन। राष्ट्रिय सभामा जाँदैन, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने संसदले हेर्छ। आवश्यक पर्यो भने अहिले पनि संसद भङ्ग भएको छैन, विघटन भएको छैन। यो संसद अहिले पनि अधिवेशन अन्त्य भएको। त्यसकारण यति कुरा पनि नबुझिया जस्तो गरी मान्छेले बुझ्छन्। अधिवेशन आवश्यक पर्यो भने त एक चौथाइले फेरि बोलाउन सक्छ। 15 दिनभित्र अधिवेशन बस्छ। त्यसकारण त्यो गर्नु पनि परेन। अब अधिवेशन बस्दैन। अब आउने निर्वाचनबाट नयाँ आएको फ्रेस चाहिँ संसदले अब हेर्छ। चोलेन्द्रलाई जोगाउन बल गर्दै आएको एमाले महाअभियोग सिफारिस समितिको प्रतिवेदनमा पनि सहमति राख्यो, जहाँ उसले चोलेन्द्रसँगको बयानदेखि काममा फर्कन सरकारले गरेको अवरोधका विरोध गर्यो मजाले। स्वयं चोलेन्द्रले पनि ओली सरकारले आफूलाई सर्वोच्चको भवन निर्माणमा सघाएको भन्दै महाअभियोग समितिमा दिएको बयानले पनि उनीहरू बीचको स्वार्थ सेटिङ भएको अब भनिरहनु नपर्ला। तर यो गोलचक्करका खास अनुहारहरू कति पानीमाथि उभाना छन् भन्ने मात्रै हो। नियमित काममा फर्कन्छु भन्ने चोलेन्द्रको दाबी के हो? शनिबार नै प्रतिनिधि सभाको कार्यकाल समाप्त भयो, जसले महाअभियोग प्रस्ताव गर्यो उसैको कार्यकाल पनि सकिएको दाबी गर्दै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आइतबारदेखि सर्वोच्च जाँदै थिए। शनिबार उनले सर्वोच्चमा आइतबारदेखि नियमित काममा फर्कने खबर गरेपछि सर्वोच्चभित्र हलचल मात्रै आएन, सरकारलाई चोलेन्द्र रोक्न हम्मे नै पर्यो। सरकारले सयौं प्रहरी खटाएर सरकारी निवासमा जबरालाई नजरबन्दको तहसम्म पुर्यायो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि भ्रष्टाचारको आरोप लगाउँदै आएको थियो बारले। त्यसै विषयको वरिपरि रहेर संसदको महाअभियोग सिफारिस समितिको बहुमत सदस्यको समर्थनमा प्रतिवेदन तयार भयो चोलेन्द्रलाई सर्वोच्चबाट हटाउनका लागि। यसरी सतहमा देखिएको यो घटनाक्रमले कोही कसैको स्वार्थ पुरा त भएको होला, कसैको गुमेको होला। तर यो प्रकरणले न्याय क्षेत्र धुलिसात मात्रै भएको छैन, भोलिका दिनमा सर्वोच्चको प्रमुख भूमिकामा आउने पात्रले पनि यही नियति भोग्नु पर्ने त होइन भन्ने गहिरो डोब छोडेको छ यो घटनाले। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।